कर्णाली प्रदेश अन्तर्गत पर्ने 10वटा जिल्लाहरूमध्ये एक हो जुम्ला। भौगोलिक विकटता र सांस्कृतिक विविधताले हिमाली जिल्ला जुम्ला सुसूजित छ। इतिहासमा जुम्ला जिल्लाको महत्त्वपूर्ण पहिचान रहेको छ। नेपाल अधिराज्यको एकीकरण हुनु पूर्व 22 राज्यहरूको मुख्य केन्द्रका रूपमा रहेको जुम्ला नेपाली भाषा र संस्कृतिको उद्गम स्थल पनि मानिन्छ। मध्यकालीन युगमा जुम्ला एक समृद्ध एवं शक्तिशाली राज्यको रूपमा रहेको तथ्य इतिहास अध्ययनबाट प्रष्ट हुन्छ। यातायात, सञ्चार र आधुनिकीकरणको दृष्टिकोणले विकट र दुर्गम भए तापनि अति सुन्दर चम्किलो हिमाली चुचुराहरू, तालहरू र मनमोहक अनगिन्ती प्राकृतिक नदीहरूले सिँगारिएको जुम्ला प्राकृतिक सम्पदा र संस्कृतिको धनी जिल्ला मान्न सकिन्छ। सङ्घीय संरचना अनुसार जुम्ला जिल्लाको स्थानीय तहको विभाजन साबिकका नगर र गाविसका वडाहरूलाई समेटेर एउटा नगरपालिका र 7वटा गाउँपालिकामा विभाजन गरिएको छ। दर्शकबिन नमस्कार, हामी यति बेला हाम्बाकुरा हाम्बा मुख्यमन्त्रीको छायाङ्कनको सिलसिलामा जुम्ला आइपुगेका छौँ। कार्यक्रम हाम्बाकुरा हाम्बा मुख्यमन्त्री छायाङ्कनको सिलसिलामा हामी जुम्ला पुगेका छौँ। विकासको मूल प्रवाहमा समेटिन नसकेको जिल्ला भनेर चित्रण गरिने जिल्ला जुम्ला लगायत साबिक कर्णाली अञ्चलका सबै जिल्लाको विकासप्रति मुख्यमन्त्री महेन्द्र बहादुर साईको चासो धेरै छ। विकासप्रतिको चासो र चिन्ताकै कारण मुख्यमन्त्री साई विभिन्न योजनाको अनुगमनका लागि जुम्ला पुग्नु भएको हो। संयोग भनौँ, मुख्यमन्त्री आएकै दिन जुम्लामा जिल्ला विपद व्यवस्थापन समितिको बैठक रहेछ। त्यहाँ सहभागी भएका स्थानीय सरकारका प्रतिनिधि लगायत सरकारवालाहरूले प्राकृतिक विपत्तिबाट जुम्लालाई जोगाउन के गर्न सकिन्छ भन्ने बारेको चासो व्यक्त गरेका थिए। बस्ती असाध्यै जोखिममा छ। त्यो बस्ती माथितिर एउटा पानीको नहर कुलो छ भने तल भिरमा पाखोमा बस्ती छ। त्यो बस्तीका त्यो 6वटा घरहरू नै प्रभावित भएर उनीहरू अर्कै घरमा बस्न बाध्य भएका थिए र त्यो बस्तीलाई अब निश्चित केही ठाउँमा सार्न सकिन्छ कि भन्ने हाम्रो चिठी पनि ल्याएका छौँ हामीले गाउँपालिकाबाट। त्यो बस्ती अध्ययन गरेर त्यो बस्तीको वास्तवमा के हो त, मानव हामीले भनेको आधारभन्दा पनि त्यहाँ भौगोलिक अध्ययन गरेर पनि त्यसको पत्ता लाग्ने हुँदाखेरि तपाईँहरू यो टिमले हामीले ल्याएका तैपनि विशेष गरेर शीर्षमा जानुभएको छ र अझै पनि हामीले हेर्न चाहन्छु भन्न सक्नुहुन्छ भने त्यहाँ गएर प्रत्यक्ष फिल्डमा पनि देखिने अवस्था देखिएको छ। र त्यसमा यो विपद व्यवस्थापन समितिले केही निर्णय गर्दा तिला गाउँपालिकालाई राहत मात्रै होइन उद्धारको पनि हामी असाध्यै ठुलो अपेक्षा गरेका छौँ। गाउँपालिकाको विकासी बजेट 1,14,00,000 खर्च भएको अस्ति अब हाम्रो कर्मचारीहरूले देखाउनु भयो। अब 1,14,00,000 त्यो हाम्रो विकासी बजेटबाट खर्च भयो। प्रदेशले पठाएको 15 लाख बाहेक अरू सबै विकासी बजेट खर्च भयो हुनाले अहिले तलबाट जनताबाट के आउने त भन्नुहुन्छ भने अब यो प्रदेश सरकारले पैसा थुप्रै छ, योजना यहाँबाट सम्पन्न नगरेर पैसा फिर्ता लिने। अब गाउँपालिकाले त्यो कसले दिने त? अलिअलि पैसा 1-1, 2-2 करोड प्रत्येक गाउँपालिकाले दिए पनि हुन्छ भन्ने यो जनसम्बन्धबाट एकदम हुनाले अब यसलाई हल कसरी हुन्छ? 1,14,00,000 को हल कसरी गर्ने? अब गाउँपालिकाले ल विकासी बजेट टाइम खर्च गर्नुहोस् भन्ने भयो भने त्यो पनि धन्यवाद छ। नाइ यो विश्वभरिका कुरा हुन् र माथि चाहिँ प्रदेशबाट हामी के हल गरौँला भनिदिएपछि अलिकति आश्वासन भयो भने हाम्रा अधुरा रहेका योजनाहरू हामी पुरा गर्न सक्छौँ कि? एउटा हामीलाई अलिकति अप्ठ्यारो गाह्रो भनेको के भयो भन्दाखेरि पहिला हामीले क्वारेन्टाइन भनेर नाटकीय ढङ्गमा क्वारेन्टाइन आफूलाई पनि यो गिल्टी फिल भएको जस्तो लागिरहेछ। 11 गते 10 गते नै हामीले लकडाउन गर्ने निर्णय भयो, जिल्ला स्थानीय प्रशासनले गर्यो, 11 गते सङ्घीय सरकारले गर्यो। त्यस पश्चात हामीले चाहिँ क्वारेन्टाइन स्थापना गर्ने टेक्निकल स्कुलमा पनि गऱ्यौँ। जेनतेन रातारात गरेर धेरै ठाउँमा हेल्थ टेक्सहरू पनि राख्यौँ, नागमा र एयरपोर्टमा राख्यौँ। क्वारेन्टाइन त्यहाँ पनि स्थापना भयो। त्यस्तै गरेर फेरि अर्को निर्णय भयो, क्वारेन्टाइन चाहिँ एकीकृत गर्ने भन्ने निर्णय भयो। बाढीपछि हाम्रो पहिरो छ 2 नम्बरमा, तेस्रो नम्बरमा हामीले आगोलाई लिएका छौँ हाम्रो गाउँपालिकामा। चौथोमा वन्यजन्तु छ, अब यहाँ बाँदरहरू लागेर सकापारा छ। यो 5औँमा महामारी भन्छ, रुवाखोकीहरू पनि गत सालतिर अलिकति बढी हुने गर्थ्यो, 5औँ नम्बरमा छ। त्यसपछि अहिले यो हामी कालो तुषारले पनि यसलाई उमा राखेका छौँ। कालो तुषारले गर्दाखेरि यसपाल स्याउहरू फल्न छोड्यो र यो अब कोभिडको विषयमा हामीले अब काठमाडौँबाट हामीले मान्छे बोलाएनौँ हाम्रो गाउँपालिकाले, हामी सहयोग पनि उहाँहरूले गरेनौँ, तर हामी वातावरण मात्रै मिलाइदियौँ र प्रदेशले हामीलाई 50 लाख रुपियाँ दिएको थियो। 50 त्यसको आइसोलेसन हामीले बनाएका छौँ। 3जना मन्त्री आज यहाँ आउँदा
अब हजुरलाई मैले एउटा के अरे सुर्खेतबाट रारा जाने सडक एकवटा सडक बान र जो स्थिति छ अहिले मेयर साहबले भन्नुभयो, अध्यक्षज्यूले भन्नुभयो, प्रत्येक गाउँपालिकामा पक्षपात नगरिकन भोट सबै जनताले दिया हुन्, सबैजनालाई। त्यो आउने के चिज हो, तपाईँहरूको कार्यकालमा यहाँका चाहिँ के अरे यी कर्णालीका जिल्लाहरूलाई सकुशल गरिकन एकदम इमान्दारी गरिदिनु भयो भने तपाईँहरूको भविष्य पनि उज्जवल हुन सक्छ, हाम्रो पनि भविष्य उज्जवल हुन सक्छ। 4वटा बस्ती मात्रै स्थानान्तरण गर्नुपर्ने अवस्था छ भने भोलि हाम्रा सम्पूर्ण बस्तीहरू जोखिममा पर्ने अवस्था छ। यो एउटै कारण भने बाटो। हामीले जथाभावी ढङ्गले अहिले बाटो खन्दैछौँ। यसमा प्रदेशले पनि एउटा कडिकडाउ निर्णय गरोस् र स्थानीय तहले पनि यसमा निर्णय गर्नु जरुरी छ। गत सालमा गाउँपालिकालाई उसले सङ्घले दिने बजेट राजस्वमा 2 करोड 41 लाख हाम्रो गोठीचौर गाउँपालिकामा आइपुगेको छैन। त्यसले गर्दा हामीलाई ठुलो समस्या भइरहेको छ। 4-5 करोड बज्थ्यो, त्यसलाई पनि 2 करोड 41 लाख नआउँदा हाम्रा विकासी कामहरू ठप्पै रोकिएका छन्। यत्रो स्याउ सुपर जोन भनेर यहाँ सरकारले यत्रो स्याउको लागि विशेष सहयोग गर्ने मैले कार्यालय स्थापना भएको छ। तर हामीसँग 2 जना मान्छे पनि स्याउ सम्बन्धी विज्ञ छैनन् भने हामीले माछा दिने कि माछा मार्ने तरिका दिने? म विशेष गरी कर्णाली प्रदेश सरकारसँग के अनुरोध गर्न चाहन्छु भने कर्णाली प्रदेश सरकारले बनाउनु पर्ने विशेष विभिन्न किसिमका जुन कानुनहरू छन् ती कानुनहरू समयमै बनाएर ल्याइदिनु म अनुरोध गर्न चाहन्छु। सबैका सुझाव र अपेक्षा सुनिसकेपछि मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले आफ्नो धारणा राख्नुभयो। जुम्ला जिल्लाका समस्याहरू के हुन् भन्ने कुराका बारेमा प्रदेश सरकार चाहिँ विज्ञ छ। कसरी पनि विज्ञ छ भन्नुहुन्छ भने फेरि अब सरकारमा रहेका हामी प्राय यतैतिरका चाहिँ भए हुनाले इम्माका डाँडा काँडा सबै चाहिँ घुम्या, सबैका घरहरूमा पनि प्राय बस्या, कसका घर के खानान् भन्ने कुरासम्म थाहा छ। त्यो कोदे कैखाएर बढी हुन्छ अनि फापर कसकाएर हुन्छ, स्याउ कसका कति ढोका हुँदान् भन्ने कुरासम्म पनि थाहा भए हुँदाखेरिमा पनि तपाईँहरूले फेरि यिनले बुझेकै छैनन्, बेसरी बुझाउनु पऱ्यो, फेरि उठ्यो बुझाउनु पऱ्यो भनेर तपाईँको चाहिँ दोहोरै तेह्रै बुझाउनु पनि नपर्ने हो खासै। तर समस्याको हामीले सम्बोधन गर्ने मामिलामा जो अपेक्षा छ नि तल आम चाहिँ जनताको अपेक्षा जो चाहिन्छ, तपाईँहरूको अपेक्षा जो चाहिन्छ, त्यो अपेक्षा चाहिँ हामीले पुरा गर्ने गरिकन काम गर्न नसकेको कुरा चाहिँ हो। काम गर्न सकेका चाहिँ छैनौँ। जनताले चाहेका छिटो विकास हुनु पर्यो भन्ने जनताको चाहना, छिटो गर्नु पर्यो नि किन ढिला गर्ने? अब यत्रो चाहिँ 2/3 चाहिँ तपाईँको सरकार, 3टै सरकारमा नेकपाको अहिले तपाईँको नेतृत्व भएको हुँदा अनि गर्नु पर्यो नि छिटो, यतिखेर किन नगर्या? 3-3टा सरकार चाहिँ छन् भन्ने विषय उठाउनुलाई पनि हामीले अस्वाभाविक चाहिँ भन्दैनौँ, त्यो स्वाभाविक चाहिँ हो। अस्वाभाविक जनताले चाहिँ चाहना गरे माग तेर्से भन्ने कुरा चाहिँ स्वाभाविक चाहिँ हो। जनताले पनि हिजो लामो समय देशमा चाहिँ विकास चाहिँ भएन, देशको गरिबी चाहिँ हटेन, देशमा चाहिँ सुशासन चाहिँ राम्रोसँग हामीले प्राप्त गर्न सकेनौँ। यसका लागि एक मात्रै बाटो भनेको व्यवस्था परिवर्तन चाहिँ हो, नयाँ व्यवस्था हो भनेर व्यवस्था प्राप्तिका लागि सङ्घर्ष गरे र ठुलो सङ्घर्षबाट ठुलो बलिदानबाट प्राप्त भएको यो व्यवस्था भए हुँदाखेरिमा हामी सबैको त्यत्रो लगानी छ, हामीले त्यति ठुलो त्याग गरेका चाहिँ छौँ अनि यसको रिजल्ट, यसको प्रतिफल त तुरुन्तै पाउनु पर्यो नि भनेर भन्नुलाई पनि अब हामीलाई यो अस्वाभाविक चाहिँ भनेर चाहिँ हामी भन्न सक्दैनौँ। तर अहिले किन भएन, हाम्रो तीव्र चाहना हुँदाहुँदै पनि किन भएन भन्दाखेरि यो व्यवस्था हाम्रो लागि नौलो व्यवस्था हो। अहिले 3वटा सरकार चाहिँ छन्, कसले गर्ने भन्ने कुराका बारेमा पनि अलिकति अन्यल चाहिँ छ। एक ठाउँमा पहिरो आयो को पुग्ने हो त्यहाँ भन्ने कुरा भयो, को जाने? अब कतिपय बेला 3टै सरकार एकैचोटि त्यहाँ पुग्ने जस्तो, कतिपय ठाउँमा एक सरकार गइ त गयो होला भनेर कोही सरकार पनि नजाने जस्तो भएको छ। स्थानीय सरकार गइहाल्यो होला नजिक छ भनेर बुझ्ने, अरू सरकारले अहिले होइन प्रदेश छ गयो होला भन्ने, कोही सङ्घ छ गयो होला भन्ने, कुनै ठाउँमा एउटै पनि सरकार गइपुग्ने, कुनै ठाउँमा 3-3 सरकार एकैचोटि त्यहीँनिर पुग्ने जस्तो पनि स्थिति सिर्जना चाहिँ भएको छ। यी विभिन्न प्रकारका समस्याहरू स्थानीय सरकारसँग पनि थिए र त्यस्तै प्रकृतिका समस्याहरू चाहिँ प्रदेश सरकारसँग पनि थिए। अहिले अलिकति फालाफाल चाहिँ तपाईँको कर्मचारी भने त सङ्घीय सरकारमा मात्रै हो,
त्यहाँ त तपाईँको बस्ने टेबल पनि छैन, कुर्सी पनि छैन, त्यत्तिकै हाजिरला हल्लिरहेको चाहिँ छन्। तल चाहिँ दुईवटा सरकारहरू खाली कर्मचारी विहीन भएर बसिरहेको अवस्था चाहिँ हो। त्यो भएर पनि केही जटिलताहरू चाहिँ आए, काम गर्नेमा अलिकति ढिलाइ भयो। अब करिब करिब यी सबै संरचनाहरू अब स्थानीय पालिकाहरूमा पनि लगभग सबै ठाउँमा कर्मचारी लगभग पुग्दैछन्। अनि प्रदेश सरकारले पनि तत्काल चाहिँ करार चाहिँ नियुक्ति गरेर भए पनि आवश्यक कर्मचारीको व्यवस्थापन चाहिँ गरेर अहिले 10वटा जिल्लाहरूमा कर्मचारी खटाउनसम्म हामीले सकेका चाहिँ छौँ। र त्यसपछिको बजेटको कुरा चाहिँ भयो, बजेटको सीमाका कुराहरू चाहिँ छन्। अहिले पनि मलाई के लाग्छ भन्नुहुन्छ भने बजेटको अभावले कर्णालीमा विकास नभएको भनेर पनि खासै भन्ने ठाउँ चाहिँ हाम्रो चाहिँ छैन। किनभने प्रत्येक वर्षेनी बजेट फ्रिज भइरहेको छ, गइरहेको छ रिटर्न। अलिकति काम गर्ने अलि अनुभवी अलिकति ठुलको निर्माण व्यवसाय चाहिँ आउन सक्दैन। बजेट पनि सानो सानो बजेट हुने, यी साना साना तपाईँको निर्माण व्यवसायले काम पाउने भावनाले पनि कामले त्यति गति लिन सकेन त्यतापट्टि कुराहरू। त्यसपछि अन्य उपभोक्ता समितिबाट काम गर्ने कुरामा पनि अब हाम्रो फेरि काम गरौँ भन्ने पवित्र चाहना भन्ने भन्दा पनि उपभोक्ता समिति बनाएपछि अलिअलि तपाईँको एकजोड लुगा बदल्न सकिन्छ कि भनेर पुरै प्रतिस्पर्धा गर्ने भए। एकै घरका 3जना मान्छे जान्छन् एजना माग्न। त्यो किनकि उपभोक्ता समिति बनाएर थोरै अलिक खर्च वर्च निकालेर आफ्नो व्यक्तिगत तपाईँको चाहिँ खर्च निकाल्नका लागि पनि मान्छेको नियत त्यतापट्टि चाहिँ भयो। त्यसो भएनाले मान्छेले अलिकति सामाजिक चाहिँ विकास निर्माणमा जाने भन्दा पनि आफ्नो व्यक्तिगत चाहिँ तपाईँको फाइदा बेनिफिट कहाँ छ भनेर बढी आफ्नो व्यक्तिगत फाइदाका बारेमा खोज्दै हिँड्ने मान्छेहरूको जमात अलिकति बढी भए हुँदाखेरिमा पनि हामीले प्रभावकारी तपाईँको कामहरू हुन नसक्नुको पछाडिको कारण पनि त्यो हो। बजेट पर्याप्त छ प्रशस्त तर पुग्दैन, हुँदैन, त्यसको कुनै प्रभावकारी चाहिँ छैन। अहिले पनि सडक खन्ने भन्यो 90 डिग्रीमा सडक खनेर गएको चाहिँ छ, तपाईँको ट्र्याक्टरै तलतिर पल्टिला जस्तो सडक खनेर आएको छैन। त्यसो भएनाले यो प्रकारका समस्याहरू यतापट्टि आएका छन्। त्यो भएर तपाईँले यो विषयमा नि विषयवस्तु उठाउनु भयो, अत्यन्तै महत्त्वपूर्ण विषय। अब यसका लागि अब हामीले अलिकति व्यवस्थित ढङ्गले आगामी दिनहरूमा चाहिँ काम गर्ने, राम्रोसँग पहिल्यै सर्वे गर्ने, ड्रइङ डिजाइन चाहिँ गरेर कति यो लागत इस्टिमेट सबै निकालेर त्यसपछि हामीले काम गर्ने व्यवस्था हामीले गर्नुपर्छ। पहिला पैसा हाल्ने, त्यसपछि अनि हामी गर्छ कसलाई आयोजनाको कति हो कस्ट भन्ने पनि थाहा छैन, डिजाइन कस्तो बनाउने त्यो चाहिँ फिजिबल छ कि छैन भन्ने कुरा पनि नथाहा भइकन त्यत्तिकै अन्दाजी आँखा चिमिलेर तपाईँको बजेट हाल्ने कुराले गर्दा नि समस्या सिर्जना भएको छ। यसलाई हामीले परिमार्जन चाहिँ गर्छौँ, यसलाई बदल्छौँ। अब हामीले यो ढङ्गले नै गयौँ भने आगामी दिनहरूमा कामको प्रभावकारी चाहिँ बन्ला, यति मैले मात्रै राखेँ। र त्यसो जो अब विपद सम्बन्धीको कुरा चाहिँ छ, अब अहिले तपाईँले उठाउनु भएको विषयहरू यसका लागि अब हामीले सुरक्षित तपाईँको ठाउँहरू पहिचान गरेर त्यस्ता ठाउँमा बस्ती विकास चाहिँ हामीले गर्ने। अब बस्ती बसाल्ने अब अलिकति हामीले बस्ती विकासमा चाहिँ हामीले ध्यान दिनु पऱ्यो। अब हुन त जुम्ला त ग्रुपकै परेका छन्, प्रायः केन्द्रित गर्नै छन्, तर अलिकति जोखिम ठाउँलाई चाहिँ पहिचान गरेर हामीले त्यसलाई अलिक सुरक्षित ठाउँमा चाहिँ बस्ने गरी व्यवस्थापन चाहिँ हामीले त्यहाँ गरौँ। यतापट्टि हामीले सोच्नुपर्छ। अलि तत्काल चाहिँ हामीले सोच्दाखेरि भोलि आउने समस्याहरूका बारेमा हामीले सोच्ने कुराहरू, त्यो हामीले बनाउने कुनै पनि पूर्वाधारहरू पनि ठुलो लगानीका पूर्वाधारलाई पनि भोलि कुनै बेला यस्तो स्थिति हुनसक्छ है भनेर त्यो टाइपको पनि पूर्वाधार चाहिँ अहिले बनाउनु जरुरत पऱ्यो। अहिले पनि तपाईँको हेऱ्यौँ न कर्णाली नदीमा हेऱ्यो भने कर्णाली नदीको झुलुङ्गे पुलभन्दा माथिबाट तपाईँको नदी गइरहेको चाहिँ थियो। पुलभन्दा माथिबाट तपाईँको जाने स्थिति सिर्जना भयो। भोलि त्यो प्रकारको स्थिति सिर्जना नहोस् भनेर हामी त्यहाँ सोचौँ। यतापट्टि कुरा भयो भने अर्को कुरा कोभिडको कुरा जो चाहिँ छ, अब कोभिडका बारेमा अब यहाँ धेरै कुराहरू चाहिँ अब अहिलेसम्म अनुभव पनि भइसक्यो। अब सुरुमा अब यो के हो भन्ने थियो, अलिकति विश्वमा नै ठुलै आतङ्क चाहिँ थियो। अब मान्छेहरूले विश्वका धेरै देशहरू यो बेकार केही पनि माग्छ नलाई भनिसक्यो। अब हामी यस रोगका विरुद्धमा लडेर जाने कुरा नै मुख्य। त्यसो भने अब हामीले जनतालाई आतङ्कित होइन, अब यसका बारेमा काउन्सिलिङ गर्ने बरु होइन, जनतालाई चाहिँ काउन्सिलर चाहिँ बरु अलिकति एक्सपर्टहरू हामी लियो भने अब यो कोरोना यसरी हामी लड्ने हो, यसरी अब हामी जोगिने हो एउटा भन्ने ढङ्गबाट जाने स्वास्थ्य कर्मीहरूले पनि त्यो ढङ्गको तल अब हामीले छलफल गर्ने र जनताहरूको मनोबल गिरेकोलाई उठाउनु पर्यो माथि। अब एकदम मनोबल गिरिरहेको छ, मान्छेहरू आतङ्कित हुन थाले हान फेरि। त्यो हिजो त हामीले आतङ्कित पारेकै हो, हामीले पारे हो नि त आखिर त। ल कोही पनि पार्ने, सब सतर्क, एकदम यो त खतरनाक चाहिँ रोग आइहाल्यो भने ठाउँ ठाउँमा डाको लाउने, माइकिङ गर्ने, सारा गर्ने कामहरू हिजो गऱ्यौँ कुनै बेला, त्यो ठिक थियो। अब तपाईँहरू केही हुँदैन है, सबै ठाउँको अनुभव भइसक्यो, थाहा भइगयो भन्ने ढङ्गबाट हामीले सोचेर जाने त लाग्नुपर्छ। यसका लागि अब प्रदेश सरकारले पनि हस्पिटलको स्तर वृद्धि गर्ने कुराहरू अब यता हामीले जुम्लामा मुख्य गरी अहिले सबैभन्दा ठुलो हस्पिटल कास छ भनेर नि तपाईँको त्यति हामीले पूर्वाधारमा चाहिँ लगानी गरेका चाहिँ छैनौँ। अब अहिले अलिकति टाढा भनेको सिजा टाढा छ, त्यसो अलिअलि टाढा कहाँका छन्, कुन पालिका टाढा पर्छन् ती पालिकाहरूमा आइसोलेसन हस्पिटलहरू चाहिँ हामीले अलि बढाउनु। त्यहाँको पपुलेसनको आधारमा 25 बेडले पुग्छ कि 50 बेड चाहिने हुन्, 100 बेड चाहिने हुन्,
बरु हामी आइसोलेसन चाहिँ हस्पिटल चाहिँ बनाऊ। अहिले तत्काल चाहिँ हामीले त्यो प्रिफाइबर लिएर जोड्दा पनि हुन्छ। पक्की बनाउँदा ढिला हुन्छ भने प्रिफाइबर लिएर चाहिँ जोड्ने, बेडहरू राख्ने, अक्सिजन लिएर राख्ने, त्यो भयो भने तपाईँको भोलि अब सङ्क्रमित भएर आएकालाई मजाले चाहिँ उपचार गर्न सक्छौँ। यतापट्टि छ भने थप अब अहिले हामीले के चाहिने हो कुन कुन ठाउँमा, अब यहाँ त भाग माग्ने होइन क्या, पल्लो पालिकामा आयो ओल्लो पालिकामा किन आएन भन्ने होइन, आवश्यकता कहाँ हो भन्ने कुरा हामीले ध्यान दिनु पऱ्यो। अहिले पनि जस्तै मानौँ त्यही तपाईँको तिलाको कुरा छ, तिला त एकैचोटि एम्बुलेन्समा हालेर यहाँ ल्याउन सक्छौँ, तर माथि सिजाको मान्छे त एम्बुलेन्समा हालेर अहिले जति तिलाको बिरामी छिटो ल्याउन सकिन्छ त्यति त त्यहाँको ल्याउन सकिन्न। त्यहाँ पनि टाढा कोही ओडाहरू चाहिँ होला जहाँ सडकै पुगेको छैन, त्यस्तो ठाउँहरूको बारेमा बरु अब हामीले सोच्ने, अलिकति दूरी अलिक टाढा त्यस्ता ठाउँहरू छन् भने त्यो ठाउँमा अहिले हामीले आइसोलेसन हस्पिटल चाहिँ बनाउने तत्काल। यसका लागि त हामीलाई अहिले कर्णाली प्रदेश सरकारले पैसा भने प्रशस्त छुट्याएको चाहिँ छ। अब बोरै बन्द भएर बस्ने, कामै नगर्नेतिर हामी जानु हुँदैन। त्यो भयो भने विकासको हिसाबले पछि पर्छ, उत्पादनको हिसाबले पछि पर्छ, हामी पछि पडिहाल्छौँ। यसको ठुलो समस्याहरू आउँछ भोलि रोगले मात्रै होइन भोगले मर्ने स्थिति आउँछ, त्यो नआओस् भन्ने विशेष गरी लाग्नु होला। त्यस लगत्तै मुख्यमन्त्री शाहीले जिल्लाका कार्यालय प्रमुखहरूसँग चालु आर्थिक वर्षका योजनाका बारे छलफल गर्नुभयो र विकास बजेट खर्च गर्ने र निर्माणाधीन संरचनाको गुणस्तरीयतामा ध्यान दिन निर्देशन दिनुभयो। हामीले त समयको गतिलाई चाहिँ हामीले बुझ्न सकेन भने के हुन्छ भन्नुहुन्छ भने त्यो गति गइ नै हाल्छ। त्यो हाम्रा लागि चाहिँ समय त रोकिँदैन नि, समय भन्ने कुरा गइहाल्छ। समय अनुकूल आफूले चलाउन सक्नु पऱ्यो भन्नु हो। यही ताल र यही तरिका भने यो वर्ष पनि तपाईँहरूको चाहिँ बजेट खर्च कति हुन्छ, 33-32 हुन्छ क्या। ताल त देखिको त फेरि त्यो उही ताल त फेरि त्यो उही बानी त्यही त हो नि, आदत त्यही त हो नि मान्छेको। त्यो तरिकाले चाहिँ तपाईँको फेरि समस्या परिणाम त्यही आउँछ क्या। त्यो त्यसैले गति पकडने भनेर भनिहाल्छ। अब तपाईँहरूले यो वर्ष दायाँ गर्न पाउनुहुन्छ, तपाईँहरूले 100% चाहिँ बजेट खर्च यो वर्ष गरेकै हुनुपर्छ। अब तपाईँको चाहिँ हाजिर लाउने, तपाईँको चाहिँ जागिर खाने काम हुँदैन। त्यो गर्नुभन्दा जनतामाथि तपाईँको हेर्नु त हालत कस्तो छ जनताको। समस्या त तपाईँ त गाउँ गाउँमा तपाईँ जानुभएको त बढी देखिराख्नु भएको छ मान्छेहरूले। हाम्रा कारणले गर्दा थोरै पनि जनताको जीवनस्तरमा परिवर्तन आएन भने त अनि के काम भयो त नि। त्यो जनताको ट्याक्स कर उठाएर तलब मजाले खाएर अनि बस्ने कुरा त आफ्नै नैतिकताले पनि मिल्दैन नि त। फेरि त्यो खाना खाया त कसका पैसा हुन् भन्ने कुरा भयो। तपाईँ लुगा लगाएका कसका पैसा हुन् ती। अनि हामीले काम नगरिकन जनताले कर उठाएर चाहिँ हामीले पाल्नुपर्ने, हामीले लुगा लगाइदिनु पर्ने। त्यसो भए हुनाले पोलिटिसियनहरूले गर्ने भनेको तपाईँको नीतिको कुरा मात्रै हो। त्यसको कार्यान्वयन कसले गर्छ भन्नुहुन्छ भने ब्युरोक्रेटले गर्ने हो नि त, कर्मचारीले गर्ने हो नि त। अब कोही व्यक्तिले चित्त बुझेन ल म कुलो बनाउने त फलाना, त्यो भन्न तपाईँले पाउनु हुँदैन क्या। त्यहाँ त्यो ठाउँमा तपाईँले ल ठिक छ त्यहाँ पानीको फलै छैन, अर्थात् फिजिबल छैन, टेक्निकल्ली फिजिबल छैन भने त्यो फिजिबल छैन भने तपाईँले राखेछ त्यो फिजिबल छैन भनेर भन्नु पऱ्यो। त्यसै म गर्दैन भनेर भन्नै पाइँदैन, त्यत्तिकै गर्दैन भन्न पाइँदैन नि। फेरि त्यो गर्नै पर्ने हुन्छ। त्यो त तपाईँहरूको व्यक्तिगत कुरा होइन त्यो। त्यसो भए हुनाले अलिकति तपाईँलाई यो वर्ष हामीलाई एकदम अपेक्षा छ, आशा छ, किनकि अघिल्लो वर्षको स्थिति र यो वर्षको स्थिति त फरक छ। जुन कार्यालयमा इन्जिनियर प्रमुख बनाउने भनिएको चाहिँ छ त्यो इन्जिनियर प्रमुख त यो वर्ष त भएको छ नि त। अहिले त सबै जिल्लामा त्यस्तो छ। अनि अधिकृत लेभलको हाकिम हुने ठाउँमा अधिकृत, उपसचिव चाहिँ हाकिम हुने ठाउँमा उपसचिव। अहिले त हामीले लगभग केही जिल्लाहरू कार्यालयमा बाहेक, केही कार्यालयमा बाहेक नत्र धेरै कार्यालयमा त तपाईँको चाहिँ हामीले लगभग कर्मचारीहरू अहिलेको आवश्यकता अनुसार हामीले पुगाएका छौँ। त्यसो भए हुनाले अब यहाँ तपाईँहरूले अलिकति हामीले अब ध्यान यो वर्ष चाहिँ दिनु परेर तपाईँहरूले अलिक योजना कार्यान्वयनमा अलिक गतिशील चाहिँ भएर अझै प्रभावकारी। अहिले पनि चाहिँ धेरै सडकहरू छन् 90 डिग्रीमा खन्यान भइदियो। त्यो कुरा त कार्यान्वयन गर्ने मान्छेले जिम्मा लिनु पऱ्यो नि। अब बिरुवा रोप्ला तपाईँको पछिल्लो वर्ष त्यहाँ बिरुवा भेट्दैन, कृषिले अर्को हेर्छ पछिल्लो वर्ष गर्दैन। त्यो हामीले त विकास त दिगो पनि होस् न, दिगो होस् विकास त, त्यसले त एकपछि अर्को चाहिँ तपाईँको वृद्धि हुनु पऱ्यो नि त्यसले। फेरि त्यसमा त दिगो लाभ लिनु पऱ्यो नि त मान्छेले। फेरि त्यसो भयो भने चाउचाउ बाँडे जस्तो विकास त हुँदैन नि त। खाने चाउचाउ पाकेट साकेट खोलामा हालेर हिँड्ने विकास त त्यस्तो हुन्न नि।
गरिसकिया चिज त कमी रहनु पर्यो। विद्यालय बनाए पछिल्लो वर्ष भत्किया भने त्यो हामीले त्यसलाई पनि अलिकति गुणस्तरीय क्वालिटी त्यो त हेर्नु पर्यो तपाईँहरूले। त्यसो भनेर विशेष गरी ध्यान दिनुहोस्। अहिले राम्रो काम गर्ने कर्मचारीलाई पुरस्कृत गर्ने भनेका छौँ। जुम्ला सदरमुकामको बसाइका क्रममा मुख्यमन्त्री महेन्द्र बहादुर साईले कोभिड नियन्त्रणका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाको योगदानको सम्मान गर्दै थप प्रेरणा प्रदान गर्न त्यहाँ पुग्नुभयो र अवस्थाको जानकारी लिँदै सहयोगको प्रतिबद्धता व्यक्त गर्नुभयो। अब यो पिसिएल लेभलको प्रोग्राम फेड आउट भइसकेपछि हामीले ब्याचलर लेभलको प्रोग्रामहरूलाई अझै बढाउनु पर्छ। हामीसँग अहिले 2वटा मात्रै ब्याचलर लेभलको प्रोग्राम छ, ब्याचलर इन पब्लिक हेल्थ र अनि त्यसपछि मिडवाइफरी साइन्स ब्याचलरमा। हामीले यसै शैक्षिक सत्रदेखि 4वटा ब्याचलर लेभलको प्रोग्रामहरू रन गर्नको लागि हामी अब त्यो अनुसारको तयारीमा छौँ र त्यही अनुसारले लागिरहेका छौँ। र त्यसमा पनि विशेष गरेर एमबिबिएस भनेको एउटा डाक्टरको डिग्री दिने एउटा सबभन्दा बेसिक डिग्री भएको हुँदाखेरि पनि यसको एउटा आफ्नै किसिमको मर्यादा, आफ्नै किसिमको एउटा यसको माने छ। त्यसले गर्दाखेरि पनि हामी यो एमबिबिएस प्रोग्रामको लागि अलिकति विशेष किसिमले हामी लाग्दैछौँ र त्यसको लागि हामीसँग बिरामी सङ्ख्या पुग्छ, ढुक्कसँग पुग्छ हामीसँग बिरामी सङ्ख्या। अस्पताल अब यहाँहरू सबैले देखिराख्नु बाँकी छ, हामीसँग 300 बेडको अस्पताल छ। त्यसको लागि चाहिने न्यूनतम जुन अस्पताल चाहिने त्यो हामीसँग छ। पाठ्यक्रम हामीसँग एकदमै उत्कृष्ट पाठ्यक्रम बनिसकेको छ। फ्याकल्टीको हिसाबले गर्ने हो भने चाहिँ फ्याकल्टी पनि हामीसँग लगभग 80-90% फ्याकल्टी पोजिसन सबै फुलफिल हुन्छ। हामीसँग अहिले लगभग 59 जना जति फ्याकल्टी हामी छौँ र त्यो अहिले मैले चाहिँ यो प्रतिवेदनमा पनि सबै कुरा त्यसमा विस्तृत रूपमा खुलाएर हामीले त्यो प्रतिवेदन बनाएको छौँ। अहिले कर्णाली प्रदेश सरकारले सङ्घीय सरकारले सपोर्ट गर्दाखेरिमा पनि नपुगेको, सङ्घीय सरकारले सपोर्ट गर्दा पनि नपुगेका ठाउँहरू क्षेत्रहरू कहाँनिर चाहिँ छन् र प्रदेश सरकारले कहाँनिर सपोर्ट गर्दाखेरि अझै हामीले प्रभावकारी भूमिका निर्वाह गर्न सक्छौँ भन्ने कुराको तपाईँहरूको तर्फबाट त्यो महसुस चाहिँ भयो भने त्यसमा तपाईँहरूलाई यति भएको हामी यो काम गर्दैनौँ भन्ने कुरा त्यसैको लागि खट्किन नदिने गरिकन कर्णाली प्रदेश सरकार सबै लागिरहने कुराको पनि तपाईँहरूलाई जानकारी सकेको विश्वास दिलाउन चाहन्छु। कर्णाली प्रदेश सरकार साथमा रहनेछ तपाईँहरू। अहिले स्वास्थ्य विज्ञान प्रतिष्ठान यदि हुँदैन थियो भने अहिलेको यो कोभिड जो चाहिँ छ यसको रोकथाम गर्ने कुरा, नियन्त्रणमा लिने कुरा र उपचार गर्ने कुरामा निकै गाह्रो चाहिँ हुन्थ्यो कर्णाली प्रदेश सरकारका लागि। मुख्यमन्त्री रोजगार कार्यक्रम मार्फत जुम्लाको पातारासीमा महिलाहरूले बनाएको आलु प्रशोधन उद्योगको भवन उद्घाटनमा सहभागी भई पर्यटन मार्गका रूपमा प्रदेश सरकारले निकै महत्त्वका साथ अघि सारेको जुम्लादेखि रारा जाने सडकको अनुगमनका लागि मुख्यमन्त्री सहितको टोली सोही सडक मार्ग हुँदै मुगुतर्फ अघि बढ्यो। विगत अस्ति म पनि अब यहाँ चाहिँ 3-4 दिन आफै बसेँ। मैले त्यहाँ उता खोलादेखि लिएर उता खोलासम्म आफै घुमेँ। एउटा जियोलोजिस्ट पनि खोजिरहेको छु, तर यसमा चाहिँ अब यता पनि कुनै वे नै छैन, अल्टरनेट वे छैन। त्यहाँ 3टा ठुला पहिरोहरू छन्, उतापट्टि ठुलो पहाड छ। अब हाम्रो अब अल्टरनेट वे नै यही मात्रै छ होइन। यसमा हामीले अब यहाँ चाहिँ मास क्वान्टिटीमा हामीले ग्याबिन स्ट्रक्चर राख्छौँ। त्यसपछि गएर हामीले जियोलोजीलाई र हाइड्रोलोजीलाई हायर गरेर यो चाहिँ बायो इन्जिनियरिङ भनेर यसलाई कन्ट्रोल गर्ने हाम्रो चाहिँ एउटा प्लान छ। योभन्दा अर्को कुनै अल्टरनेट रुट नै भेटिएन। उतापट्टि गएँ, उतापट्टि एकदम छड्के पहाड छ, यता पनि यस्तै हो नि। उत्तर्ने बित्तिकै तपाईँको सब झर्छ। निकै लोभलाग्दा प्रकृतिका अनुपम दृश्य, स्थानीय नागरिकको ग्रामीण जीवनशैली, भेडा चराउँदै गरेका नागरिकसँग गफगाफ गर्दै टोली अगाडि बढिरह्यो। के को यो भुत्ला चाहिँ के को? भेडाको है। यो ठाउँलाई के नाम भन्दो रहेछ बुवा? त्यो ठाउँ हिँड्ने गाउँ हो।
रिनी गाउँ हिनी गाउँ रिनी गाउँ रिनी गाउँ रिनी पाथारासी 7 नम्बर मुख्यमन्त्रीज्यू आउनुभयो यही समात्नुभयो त तपाईँको मुख्यमन्त्रीज्यूले भन्नुभयो त के भन्नुभएको थियो केही हुनु भएन राम्रो एकदम हुनुभयो उनी बनाइदिनु त हुनु भएन यस्तै पाखी बनाइदियो नेसिया तपाईँले बनाइदिने मुख्यमन्त्रीजीका लागि पाखी के बनाउने बनाइदिउँला पछिल्लो पछि कति कमाउनुहुन्छ यो बनाएर यो कमाएपछि लिउको 3,000सम्म गर्छौँ रालीको 3500मा गर्दछौँ हजुर अनि त्यही बेच्दछौँ अनि कति लाग्छ एउटा बनाउन एक बनाउनु त धेरै लाग्छ रान्छन् 1.5 महिना बढी लाग्छ 2 महिना हुने भएको थियो 2 महिना काट्नु पर्यो अनि पाउनु पर्यो अनि बुन्नु पर्यो त्यो पाखी छ त्यो म्यान्नु पर्यो अनि भेडाको यो भुत्ला चाहिँ कहाँबाट ल्याउनुहुन्छ यो भेडाको आफ्नै पालेको गाउँमा पालेका भेडाको छ अन्त चाहिँ नपाए पनि अर्को गाउँको भेडामा हुन्छ किनेर ल्याउँछौँ कति पर्दो रहेछ किन्दाखेरि किन्नेसिरीमा 1000 रुपियाँ धान्ने के हो त्यो भनेको धान्ने भने किलो 1 किलोको 1000 रुपियाँ पर्छ कति किलोले एउटा त्यो तयार हुँदो रहेछ त्यो झारिकन त्यो 3-4 किलो हुन्छ अनि यो लिउकन 2 किलो आधीले पनि पुग्छ है अनि मुख्यमन्त्रीसँग भेट भयो कस्तो मान्नु भएको आज राम्रै भएछ एकदम के गर्नुपर्छ मुख्यमन्त्रीले तपाईँहरूलाई के गरिदिए भए हुन्थ्यो भन्ने लाग्छ हामी के गर्ने कथा हामी नै हेर बिचरा अब के हामीले दिइराखेका छौँ बुढी भत्ता दिइराखेका छौँ होइन अब बुढी भत्ताको अहिले 60 खान्छौँ उति 60को खान्छौँ म 70 पुगेन 69मा 70 पुगेपछि त 12,000 तल पाइन्छ अरू खान्छन् म त अब 60को खान्छु 8,000 खान्छु सरकारले जे पनि दया हामीले त्यही गरिदिएका छन् भगवान् त्यही सम्झिएका छन् किनभने आफ्नो छोराले गर्न सकेका छैनन् त्यति होइन हजुर अब जे पनि भगवान् जे पनि दया भगवान् जे पनि ऊ भयो कि सरकार अब त्यो रुपियाँ नदिए त आफ्नो छोराहरूले पनि राम्रो हेरचाह नगरेपछि अर्कल नगरेपछि हामी अरूलाई अलिक गाह्रो दुःख हुन्थ्यो हजुर होइन अब त्यो सरकारले जे पनि दिनेखेरिमा हामीलाई धेरै राम्रो खुसी लागेको छ हामीले चिन्नुभयो त हजुर चिन्नुभयो चिन्नु भएन ए हो कर्णाली प्रदेशको मुख्यमन्त्री महेन्द्र साई नाम सुन्नुभएको छ त्यो पनि सुन्नु भएन है ए ठिक हो अनि के छ अनि केही हामीसँग यसो केही भन्नु छ त केही सुझाव सल्लाह अर्थ केही दिनु छ बाटो बनाइदिनु पर्ने भयो नि एउटा आलु पुग्ने बाटो कहाँ लिनुहुन्छ यहाँ आलुहरू चिन्नुभयो मलाई को ए हाम्रो मान्यज्यू हुनुहुन्न हजुर हाम्रो मुख्यमन्त्रीज्यू मुख्यमन्त्री बाटो बनाइदिनु पर्यो एउटा स्कुल छ स्कुल हेर्नु हजुर स्कुल त्यो पठाउन आउँदाखेरि देख्नु भयो होला नि हजुर अब त्यसलाई जाने के छ भने हाम्रो जम्मा 5 क्लासको जानु मात्रै छ हामीले अहिले 8 क्लास हामीले के अरे भोलिन्टियर शिक्षक हामी गाउँले पालेका छौँ हामीले अब त्यसमा जाने केही गर्न सकिदिन्थ्यो कि भन्ने आशा पनि लागेको छ हामीले किनभने हामीसँग उति 5 क्लासको मात्रै जाने हाम्रो कोठा हो अनि 5, 6, 7, 8 3 के अरे कोठाको हामीले जाने भोलिन्टियर के अरे शिक्षकहरू हामी उसले गाउँले पालेका छौँ त्यसमा जाने केही सही गर्न सकिन्छ कि हामी किनभने रिनी पढ्न जाँदाखेरि एक घन्टा लाग्छ बढी काम सानो विद्यार्थी जाँदाखेरि पनि त्यो असुविधा छ हिउँले असुविधा गर्ने बर्खा पानीले असुविधा गर्ने त्यसै कारणले हजुरले अब त्यो सकिन्छ भने स्कुललाई केही मार्गदर्शन दिन सकिन्छ अनि यो आलु कहाँ बेच्नुहुन्छ लिएर आलु प्रायः जस्तो त हामी त बजार लिन्छौँ अहिले साल भने व्यापारी यहीँ आएको हुनाले अहिले यहीँ अनि किलाको कतिले दिनुहुन्छ किलोको अहिले 32 रुपियाँ लागेको छ पहिला हाम्रो 16, 17, 18 रुपियाँ मात्रै हुन्थ्यो भने अहिले 32 मा गएको छ ए ठिक छ ल त्यसो भने अब मुख्य गरी अब यो जग्गा त छ नि तपाईँहरूको है हजुर जग्गा त छ जग्गा छ फेरि एक वर्षको एकचोटि बाली मात्रै हुन्छ अहिले बुझ्यो भने यो आलु खेती यताउतिको लागि के सपोर्ट गर्नुपर्छ आलुको लागि सपोर्ट गर्दाखेरि त एउटा हामी जाने एउटा ऊ चाहिएको थियो किनभने हामी कृषि गर्दाखेरि कृषिको जाने एउटा ऊ चाहिएको थियो
मेसिन हजुर अब गोरुले जोत्ने भन्दा पनि मेसिनले जोत्नु मेसिनले जोड्नु झनै सजिलो फेरि अनि एउटा हाम्रो औजारहरू चाहियो औजारहरू र फेरि हाम्रो यहाँ सिँचाइ गर्दाखेरि अलिकति पानीको असुविधा छ किनभने हामी त अब प्रायः जस्तो सब मान्छे सिँचाइमै चलेका छन् अहिले हामीलाई पानीको पनि त्यही असुविधा छ पानी ल्याउने ठाउँ छ पानी ल्याउने माथि छ हजुर यो खोला छ ल हुन्छ त्यसो भने अब अरू स्कुलमा गएर आएँ भर्खरै हजुर भेटिरहेको थियो अरू पनि म त्यहाँ बसेर आएँ त्यहाँ अस्तिको भवन पैसाबाट अधुरो भएर रहेछ हजुर त्यसलाई पुरा गरौँला अब यहाँ बाटो पनि बन्छ आलु खेती गर्नु पहिला पहिला आलु बोक्नु सहिलो हुन्छ त्यो पनि अब त पर्यटकहरू आउँछ यो बाटो आलु त यहीँ किनेर खान्छ भने त यहीँ चल्छ त्यसो भने भविष्य तपाईँको राम्रो छ त्यो रिसोर्ट बनायो भने हजुर ल हुन्छ त है त पोहोरको साल भाउ थिएन आलु अहिले साल भले भाउ थियो र आलु फल्यो नि आलु फलेर धेरै कमै हुने थियो आलु फल्यो नि फलेन है अब आलु फल्ने बनाउनु पर्यो यता फर्केर आलु फल्ने बनाउनु पर्यो है यो हजुरको खेत हो यो लुई गराउनु ए ठिक है तली गोठबाटी आएर कुलो चाहियो नि त ल हुन्छ दाजुले भन्नुभएको छ कुला गले है त हस् हुन्छ है ल ल दाइ चल्नुहुन्छ है हस् हजुरको नाम भन्नु त तेजबहादुर थापा घर चाहिँ खास बस्नु चाहिँ कहाँ हुन्छ तपाईँहरू यहीँ तल गाउँमै बस्छौँ अहिले भेडा चराउन आउनुभएको माथि बस्न त आजभोलि त यतै बस्छौँ कति महिनामा कति महिना यहाँ बस्नुहुन्छ कहिले तल जानुहुन्छ हामी अब यसको करिब यो कार्तिक मक्सिरतिर जान्छौँ कति भेडा पाल्नु भएको छन् 70 छन् है कतिजनाको परिवार पाल्नुहुन्छ यो भेडा पालेर अब त्यही झ्याइन अब 6-7 वटा 5-6 त्यस्तै हुन्छ अनि आज हामीसँग तपाईँलाई भेट्न भनेर मुख्यमन्त्रीज्यू आउनु भएको छ उहाँलाई के भन्न मन लाग्छ चिन्नु भएको थियो कि थिएन योभन्दा अगाडि मुख्यमन्त्रीज्यूलाई देख्नु भएको थिएन नाम सुन्नुभएको थियो अनि ल के छ अनि ल भन्नु त मुख्यमन्त्रीलाई केही भन्नु छ के गर्दै हुन्छ भन्ने कुरा तपाईँहरूको समस्या के छ के अब भेडाको लागि अब के समस्या अब सर अब जस्तै अब हामीलाई पालहरू समस्या हुन्छ होइन कुनै यस्तै अब गोठ लगाउनु देखतिर भनेपछि अब गोठको आवश्यक हुन्छ अनि त्यस्तै भाँडाकुँडीदेखि लिएर सब व्यवस्था हुने त्यही त अब गोठ लगाउनेपछि अब यहाँ गोठ लगाउनु पऱ्यो अनि त्यसपछि अनि कुनै बर्खाको लागि पाल चाहियो भाँडाकुँडी चाहियो अनि त्यस्तो चाहियो अनि भेडा बिक्री हुन्छ बेच्नुहुन्छ होइन एक वर्षमा कतिवटा भेडा बेच्नुहुन्छ कोही 10-12 वटा कोही अनि कहिले बोरी ब्यायो भनेपछि 20-25 वटा 20-25 बेच्नुहुन्छ कसले मासु खानाका लागि लान्छन् कि पाल्नका लागि कोही पाल्नका लागि पनि लान्छन् कोही मासु खान पनि लान्छन् है ए ठिक हो अनि मुख्यमन्त्रीज्यूलाई भेटौँ यो भेडाको व्यवसायलाई अलि फस्टाउँ तल गएर मुख्यमन्त्रीज्यू गएर भेटेर अनि अरू थप कार्यक्रम मागौँ भनेर कसैले भन्नुहुन्न तपाईँहरूलाई कसैले भनेछ ल अब सुन्नुहोस् अब भेडाको यो अलिकति वृद्धि गर्नु पऱ्यो भेडा बढाउनु पऱ्यो अझै 400-500 एउटा भेडा एउटैको बनाउनेहरू गर्नुभयो त्यसमा बढी फाइदा पनि हुन्छ पैसा धेरै पनि आउँछ अब यसका लागि अब हामीले अब अलि केही भेडाको आधुनिक चाहिँ बिउहरू ल्याउने बिउहरू दिने यसका राख्ने गोठहरू चाहिँ बनाउने चराउने ठाउँहरू हिउँदो कहाँ लिएर चराउने बर्खा कहाँ लिएर चलाउने यसो दानाको कुरा यो सबै कुराहरू त्यसपछि अब बिरामी होला नि भेडा औषधिको कुराहरू होइन यो कुराको आवश्यकता चाहिँ पर्छ यो आवश्यकता हो यसका लागि पनि अब हामीले व्यवस्थापन गरौँला है ल धन्यवाद है त ल यहाँदेखि यहाँसम्मको यो 500 रुपियाँ 500 ए तल बिमा छ यो कति उचाइ छ कति चौडाइ हो 1 मिटर 1 मिटर चौडाइ 1 मिटर उचाइ कति अनि पैसा बाँड्ने अनि महिलालाई कति दिनुहुन्छ पुरुषलाई कति रुपियाँ हुन्छ बराबर हो 1 घन्टी मिटर जस्तै 500 रुपियाँ यसको आयो भने कतिजनाले काम गर्नु भएको छ 5 जनाले गरेर 100 रुपियाँ भयो सबैले बराबर महिला पुरुष सब बराबर महिला पुरुष बच्चा सब बराबर खान्छ ल अब गर्नु तपाईँहरूको आफ्नै बाटो हो यो
आफ्नै बाटो बनाउनु है, राम्रो बनाउनु, पक्की बनाउनु होइन। भोलि यहाँ मान्छे आइरहन्छन्, आयो भने व्यापार हुन्छ। यहाँ मासु भयो, बिक्री भयो, सुन्तला, स्याउ बिक्री हुने, आलु बिक्री हुने। हो काउली केन कुवान्न चाहिँ कि सन्ने भयो अहिले बाटो बेच्छ कि हामी अरू आराम छ त्यसो यही बस्नु चाहिँ हिउँदो नै बस्नु म त 12 मास बस्ने हो त हिउँदो बस्नु है हिउँदो त बेसी हिउँ पर्छ होला त्यहाँ पर्छ सर करिब यहाँ त आनो ठुक पर्छ है यहाँ त अब तुरुन्तै अब यहाँ उचाइ के हो बुवा तपाईँको नाम? सुगमल भण्डारी। सुगमल भण्डारी। कति वर्षको हुनुभयो? भयो 60 वर्ष। 60 वर्ष। यो ठाउँको नामलाई के भन्छ? यो ठाउँको नाम भाडा यो चौथा। चौथा। कुन जिल्लामा पर्छ? जिल्ला यो जुम्ला जिल्ला। अनि अहिलेको स्थानीय तहको नाम थाहा छ हजुरलाई? अहिलेको स्थानीयको नामको त थाहा छैन त सर। भोट हाल्दाखेरि कहाँ गएर भोट हाल्नुहुन्छ? भोट हाल्दाखेरि गरेपछि काभ्रा माइचौडो गरिदिइहाल्छ। त्यहाँ जानुहुन्छ है? अनि यो अहिले कति नम्बर पर्छ, कुन स्थानीय तह हो त्यो थाहा पाउनु भएको छैन? त्यो थाहा छैन त सर। अब आँखो भए अलिकति पढे लेखे भए थाहा हुन्छ। अरू कुरो त अहिले आएको कुरो मात्रै गर्नु पर्छ सर होइन। त्यसै नआएको कुरो त गर्नु पनि अनि मुख्यमन्त्रीज्यू आउनु भएको छ अरे, आज भेटघाट भयो तपाईँको? भेट भयो? के भन्नुभयो मुख्यमन्त्रीलाई तपाईँले? मुख्यमन्त्री अब यो सबै मान्छे अब लुगा लगाएको सबै एकै हुन्छ, यताउति सबै हुन्छ। त्यो मुख्यमन्त्री आयो भने उनको माला लगाइसके यी हुन् भन्ने याद हुने भयो। अनि सबै अहिले सरकार पनि मन्त्री भन्ने भयो हामी लाटा मान्छे पनि मन्त्री भन्ने भयो। अलि बत्ती आउँदो अलि हपन रोड आउँदो अलि बत्ती फालिल्दो अनि घर एकजना हुँदैन अनि आमा बाबा काउँदो भन्ने यति त हो त। त्यस्तो त्यस्ता कुरा भन्नु पर्यो त मुख्यमन्त्रीलाई। गइहाल्यो त होइन त। अब त्यही बाटोलाई आइपल फाल्यो अनि त्यहीमै जानु पर्यो। पहिला कसरी के बाल्नुहुन्थ्यो बत्ती आउनुभन्दा अगाडि? पहिला त हामीले यसो दाउरो झरै बालेको। हामी झर भनेको झरो भनेको दिया त हुँदैन। हामी सल्लाहको जानुहुन्छ। मल गाड्नु पर्यो, स्याउला सोड्नु पर्यो बुनबाट ल्याएर अनि हाल्ने मल्याउने अनि त्यही मल निकालेर गोडामा फाल्ने, आलु सिमी लगाउने, जौगुँ बुने, खानासाना पकाउनु पर्यो, खाना पकाउनु पर्यो, बालबच्चा हेर्नु पर्यो। बालबच्चा हेर्नु पर्यो। कति छन् बालबच्चा? 3टा। छोराछोरी कति भयो? 2टा छोरा 1टा छोरी। 2टा छोरा 1टी छोरी। अनि हजुरको श्रीमानले चाहिँ के गर्नुहुन्छ? कहिले हलो जाने, कहिले व्यापार गर्ने न तर व्यापार के को हुन्छ खास? कहिले भेडा गर्ने न तर अनि किसान हलो राख्नु। अब तपाईँहरूलाई सरकारले केही गर्छु भनेर भन्यो भने, तपाईँहरूको लागि केही गर्छु भनेर भन्यो भने तपाईँ प्रदेश सरकारसँग के गरिदियोस् भनेर भन्नुहुन्छ? हामी यस दुःखसँग हामीले दुःख पायौँ, पढ्नु लेख्न पाउन न, बालबच्चा सुविधा पाऊ त्यस्तै। अनि शिक्षा बुन पनि दुःख बुनको लागि लडाइँ गर्छन्, दुःख छन्। बुनको लागि पनि गर्ने छिनाफाना गरिदिनु पर्यो भनेर अनुगमनका लागि प्रदेशका विभिन्न ठाउँको यात्रामा निस्केको मुख्यमन्त्री सहितको टोलीले जुम्लादेखि रारा जोड्ने बाटोको स्थलगत अनुगमन र आवश्यक निर्देशन प्रमुख विषय ठानेर बाटोको निर्माण पक्ष र तालुकदार कार्यालयका इन्जिनियरसँग कुराकानी गर्न मन लाग्यो र सोधिहाल्यौँ यो बाटो कहिलेसम्म निर्माण सकिन्छ अनि गुणस्तरीयतामा कतिको ख्याल गर्नु भएको छ भनेर। जसले उपभोग गर्ने उनीहरूको अग्राधिकार भएका स्थानीयहरूले चाहिँ पहिला हामी हिँड्दाखेरि चाहिँ 1 वे थियो, त्यति अप्ठ्यारो थिएन। अहिले 2 वे बनाउने भन्न लाग्यो, के भन्न लाग्यो, बाटो झन् बिगाडी फाले पुडो भनेर चाहिँ मुख्यमन्त्रीलाई गुनासो गर्नुभएको छ। खास के हो? खास यो के छ भन्दाखेरि अब हाम्रो प्रदेश सरकारबाट अहिले एकदमै जुम्ला जिल्लामै अब प्रदेश सरकार माननीय मुख्यमन्त्रीज्यू आफै पनि हुनुहुन्छ। उहाँका विशेष पहलमा यो चाहिँ कणा राराको लागि हामी बाटो बनाउने अब यो प्रदेश सरकारले हामीले बहुवर्षीय ठेक्का लगाइरहेछौँ। यसमा हाम्रो 4वटा प्याकेजमा काम भइरहेको छ र अब यो जनगुनासो खास म कहाँ चाहिँ अब आएको छैन। यो चाहिँ अब गुनासो राख्दाखेरि मुख्यमन्त्रीसँग राख्नुभयो ठिक छ, तर कन्स्ट्रक्सन फेजमा कन्स्ट्रक्सन गरिरहेको समयमा चाहिँ अप्ठ्याराहरू हुन्छन् होइन। हामीले चाहिँ तपाईँको 0 पोइन्टबाट अगाडि आउँदाखेरि फिनिसिङ भएको ठाउँमा तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ एकदम वाइट भइरहेछ र कटिङ गर्ने र कन्स्ट्रक्सन फेजमा अलिकति डिस्टर्बेन्स हुन्छ। त्यसलाई हामीले चाहिँ अब अल्टरनेट डाइभर्सनहरू पनि दिइरहेका छौँ होइन। र हाम्रो चाहिँ 4वटा प्याकेजमा अब कन्स्ट्रक्सन चाहिँ अब पौष हाम्रो यो लकडाउन नभएको पौषमा सकिने भन्ने थियो। लकडाउनको कारणले गर्दा हामीलाई चाहिँ 3-4 महिना एकदमै गाह्रो भयो, 4 महिना जति। त्यसपछि हाम्रो अब यो आर्थिक वर्षभित्र हामीले यो फेजको चाहिँ हामी काम सकाउँछौँ र अर्को फेजको अलिकति अझ योभन्दा स्तर उन्नति अथवा ग्राभलिङ या कालोपत्रीको लागि हामीले गर्छौँ। अब जनगुनासो त हुन्छ, केही अप्ठ्याराहरू छन्, जस्तो कि यो बाटोमा पनि तपाईँको आफैमा पनि एकदमै यहाँ हिलो थियो। हिजो अस्ति मात्रै 3 दिन आफै बसेँ म। आफै बसेर यो यहाँ चाहिँ एकदम ठुला चिराहरू बनिरहेको थियो।
मनसुनले धेरै बिगार्छ। जबसम्म हाम्रो यहाँ चाहिँ स्तर उन्नति भएर नाली र कम्तीमा पनि ड्रेनसम्म हुन सक्दैन त्यतिन्जेलसम्म हामीलाई एकदम गाह्रो नै हुन्छ, उपभोग गर्नेलाई गाह्रो नै हुन्छ। त्यसमा चाहिँ प्रदेश सरकारको ध्यान गएको छ। अझै पनि यो बिचको प्याकेजमा लगभग 7 किलोमिटर हामीले चाहिँ यहाँ पैसा नपुगेर हामीले टेन्डर गरेका छैनौँ। यो पनि माननीय मुख्यमन्त्रीलाई मैले जाहेर गरिसकेका छु। त्यसै गरी यतापट्टिको दुईवटा प्याकेजमा चाहिँ हाम्रो चाहिँ कटिङ र ग्याबिनदेखि लिएर अलिकति सडक चौडा बनाउने मात्रै छ। यो हाम्रो 40 किलोमिटर हो होइन। 40 किलोमिटरमा 15 किलोमिटर जति हाम्रो ग्राभलिङ हुन्छ र अरू बाँकीमा चाहिँ दुईवटा प्याकेजमा कटिङ र अनि चौडा बनाउने काम छ। त्यसमा पनि हामीलाई थप बजेटको अब यो हाम्रो समस्या के हो भने हाम्रो बजेटको नै समस्या हो खास होइन। बजेट अलिकति प्रशस्त भयो भने हामीले चाँडै नै यो यसमा चाहिँ गर्ने यस्तो उन्नति गर्ने हाम्रो सोच छ। कुशेश्वर कन्स्ट्रक्सन हामी चाहिँ यो 3 नम्बर प्याकेजको चाहिँ धुलिखेल कुशेश्वर जेबीको म चाहिँ अहिले कुशेश्वरको तर्फबाट चाहिँ यहाँ काम आफैले बसेर हेरिराखेको छु। अनि कस्तो अप्ठ्यारो स्थानीयहरूको साथ हुन्छ नि निर्माणमा अवरोध अथवा केही मिलेन भन्ने खालको अप्ठ्यारो भोग्नु परेन तपाईँलाई? होइन, अहिलेसम्म चाहिँ हामी आएर जतिखेर केही काम सुरु गऱ्यौँ त्यो बेलासम्म अहिलेसम्म चाहिँ त्यस्तो अप्ठ्यारो स्थिति केही पनि छैन। जस्तै यो अब भौगोलिक कारणले गर्दाखेरि वर्षात लगभग यहाँ चाहिँ धेरै पानी पऱ्यो, यसपालि धेरै पानी पऱ्यो। त्यो पानी परेको कारणले गर्दा यो तलबाट आउनलाई जानलाई सामानहरू ल्याउनलाई ढुवानीमा एकदम समस्या पऱ्यो। खासै स्थानीयको समस्या, स्थानीयको अवरोध भनेर हामीलाई कहिले पनि त्यस्तो। अब यो कहिलेसम्म तपाईँहरूको टार्गेट चाहिँ के छ? कहिलेसम्म पुरा गरिसक्ने, निर्माण सम्पन्न गरिसक्ने भन्ने? हाम्रो सम्झौता चाहिँ लगभग पुसभित्रमा हो। अब यो लकडाउनको कारणले गर्दाखेरि हामी सम्झौता गर्न पहिलो कुरा सम्झौता गर्नै ढिला भयो। हाम्रो आउनको लागि ब्याङ्क ग्यारेन्टी पनि के गरेर सम्झौता गर्नको लागि ढिला भयो। त्यसपछि हामीले काम सुरु गर्दाखेरि ठ्याक्कै बर्खातको समय परेकोले काम पनि सुरु गर्नलाई एकदम गाह्रो भयो। त्यसपछि अहिले चाहिँ लगभग मौसमले एकदम साथ दिएको कारणले गर्दा एकदम सजिलोसँग गरिरहेको छ। हामीले आफ्नो कति छ हाम्रो सबै स्रोत साधनले प्रयोग गरेर अरूको काम छोडेर भए पनि हामीले समयमै सिद्धाउनुपर्छ भनेर म आफै उपस्थित भएर आफै म्यानेज गरेर यहाँ काम गरिरहेको छु। विकटतालाई चिर्ने एउटा यात्रा। कर्णाली प्रदेशका मुख्यमन्त्रीसँग नागरिकको अपेक्षा। अझ बिन्ती हामी जोड्नेछौँ, अझ हामी पोटो थाम्नेछौँ। जनताका गुनासाको प्रत्यक्ष सम्बोधन। हजुर बाँच्नुभयो, बच्चाहरू छन्, अब चिन्ता नगर्नु। महेश बाबुको मुभी हेरेका थिएँ, भरत भन्ने, त्यस्तै मन्त्री आज हामीले यहाँ भेटाएका छौँ। समृद्धिका लागि सरकारले थालेका गतिविधि सहितको कार्यक्रम हाम्बा कुरा हाम्बा मुख्यमन्त्री। अनि त्यो बैठक बसेको थिएँ अनि त त्यहाँबाट उल्केर पोड खुकुडीबाट आएर पोडी आयो, पोड नेबाट आएर घुँडो कोचेर घुँडो काट्नु पाड्यो भन्ने कुरो सुन्यौँ हामीले। तर हामीले घोडालाई कोचारेर घुँडो कोचेर महादेवले यो छेडा र तली पल पाडिया पल पाड्यो भन्ने सुनेको थिएँ। तर पहिला हामीले दुईजना हेर्नुहोस्, यो जाजो गोफो भन्ने हामी दुईजना मात्रै हो। यो हद्यो भण्डारी, म चन्द्रवीर बुढा। तर हामी भेडा पाठाका जानालाई, तर अब यो जाजु गुफा भन्ने माथि, तर त्यो भुत्त र दुला हेर्नु कति 15-16 मिली त्यति होला होइन, त्यति होला। त्यति हामीले पहिला हामीले देखाएको हेर्नुहोस्, त्यही दुईजना मात्रै हामी त्यो गुफा देखाएको। त्यो गुफा देख्दाखेरि अनि त्यो हामीले सबै दाजुभाइ अनि त्यो भित्र पानी पनि छ हेर्नुहोस्, पानी पनि खायौँ। अनि सबै दाजुभाइ पाठा डाक्ने, भेडा पानी खाने त्यो हामीले गएर सियौँ। तर गर्दा गर्दा अहिले अब यी आजभोलिको केटाकेटी सबै अनि यो बजौट आयो, बजौट गर्दाखेरि काम गरे, यो राम्रो बनायो। तर त्यही उनीहरूले हामीले सबै मुख्यमन्त्रीजी आउनुभएको छ हेर्नुहोस्, अब राम्रोसँग सुझाइ बुझाइ गरेर हेर्नुहोस्, बुझाउनु। हाम्रो आग्रह के छ भने हाम्रो अहिले हामीलाई केही स्वरूप त अलिअलि गाउँपालिकाले वडापालिकाले पनि हेरिरहेको छ। अझै पनि हाम्रो यो त्यसमा के छ भने अहिलेसम्म हाम्रो न मिडियामा न कुनै हाम्रो देश विदेश हाम्रो प्रचार मिडियामा हाल्न सकेका छैन हामीसँग आर्थिक नभएको कारणले। यसको लागि हामी प्रदेश लगायत लिएर सम्पूर्ण केन्द्र सङ्घ पनि हाम्रो यो कुरा पुगाउन्।
हाम्रो आजका मुख्यमन्त्रीज्यूले पनि हाम्रो यसलाई केही मासु स्वयं आफै आएर प्रत्यक्ष हेर्नुभएको छ। यसलाई नबिर्सिकन आफू जहाँ बसे पनि यसलाई याद आइरहन् र यसको कुरालाई केही हाम्रो यसको स्थल गर्नको लागि त्यहाँ हाम्रो एउटा शिव पार्वतीको ठुलो मूर्ति चाहिएको छ। किनभने मान्छे आउने पर्यटकहरूलाई दर्शन गर्नको निमित्त र हाम्रो सर्वप्रथम हाम्रो हाम्रो रारा तालको मेन यो हाम्रो के छ भने मेन गेट हो। किनभने जुम्ला हुँदै आए पनि हाम्रो यही बाटोबाट रारा जान्छन्, रारा सिजा हुँदै आए पनि हाम्रो यही बाटो फर्केर फेरि रारा जुम्ला बजार जान्छन्। हाम्रो मेन हाम्रो मनद्वार हो। हाम्रो यहाँ यति मात्रै नभएर हाम्रो गुफा अझै माथि छ, त्यो गुफामा जान मान्छे अलि आनीकानी गरेर मान्छन्। किनभने हाम्रो प्रत्यक्ष प्रचार नभएको कारणले के कस्तो छ भन्ने कुरो छ, हाम्रो मेडियो पनि छैन। मेरो नाम जगजित भण्डारी हो। हजुर के ठाउँ हो यो? यसलाई हामी छेड महादेव नै पहिला नि यो महादेवले छेडो बनाएको कारणले यसको नामै नै छेड महादेव भन्छ। अनि यो पूजा गर्नुहुन्छ? हामी पूजा गर्छौँ, दैनिकी गर्दैनौँ। हामी यो चौमासी 6 महिनाको एकपटक पूजा गर्ने। अस्ति भदौ महिनामा पुज्यौँ। अनि त्यहाँबाट माघ पुनी अनि वैशाख पुनी 3 पुनीमा पुज्छौँ। अनि यो जग्गा तपाईँको? यो जग्गा यहाँदेखि तल दाजुभाइको छ, यहाँदेखि यो तपाईँको जग्गा है? यो त रोडसँगै जोडिएको छ? जोडिएको छैन, यति कटर छ, यति मात्रै हो? यति मात्रै। ठिक हो। अनि कहिले सुरु गर्ने आएको? यो स्याउ फार्म भयो अहिले 6 वर्ष जति भयो लगानी भएको, अझै फलेको छैन। भर्खरै एकचोटि मात्रै एक दुई दाना लाग्यो। भर्खर फल्न थाल्यो? भर्खर सुरु हुन लाग्यो। मलाई चिनिन्छ? म मुख्यमन्त्री हुनुहुन्छ भन्ने कुरा सुनेको छु। अब तपाईँले देखेका पनि छैनौँ, धेरै यति टाढा मान्छे, हामी कुनै काम धन्दा पनि केही भएन। पहिलोचोटि देखेँ। नाम हजुर कस्तो लागिरहेछ त? उहाँले अब जस्तै अब यसरी भ्रमण गरिदिएको, अनि उहाँले चाहिँ अब हाम्रो गाउँठाउँको कुना कन्द्राको अब हाम्रो यो प्रदेशको चाहिँ सेवा उहाँले दिनुहुन्छ कि भन्ने हामी आशाले भएका छौँ। यहाँ अहिले आउँछन् भन्ने थाहा थियो? अहिले आउनुहुन्छ भने हामीले बिहान 81 बिहान मात्रै खबर पाएका हौँ। अनि अहिले मन्दिरमा आउनुहुन्छ हुन्न, हामीले यही पर्यटन प्रवर्धनको लागि उहाँलाई हामीले एकछिन भेट्नुपर्छ र हाम्रा केही कागजातहरू लिएर केही हाम्रोलाई पर्यटनहरूको लागि केही गरिदिनुहुन्छ भन्ने आशाले हामीले यति गरेका। अनि यो स्याउको बारेमा के छ? स्याउको बारेमा अब हाम्रो अब यस्तै हो। अब यहाँ कुनै कटिङ काटछाँट त्यति अब हाम्रो विधि पुग्दैन। अब फल चाहिँ यस्तै हुन्छ। यो स्याउको बारेमा पनि अब यस्तै कृषक स्याउ रोप्ने दाजुभाइहरूलाई अब राम्रोसँग केही विधि पाउनु पाए, तालिम पाएको भए त्यसपछि तपाईँको मल अब यसको केही सप्लाई गर्ने केही चिज प्राविधिक मान्छे चाहिएको भए हामीले केही राम्रो ज्ञान भयो त्यसो चाहियो त तपाईँहरूले पनि तालिम दिनु पऱ्यो। हजुर। अनि अलिकति सरकारले लगानी गरिदियोस् भन्ने केही छ? सरकारले पनि अब यस्तै फर्महरू यस्ता फारमहरू भएको ठाउँमा सरकारले आएर हल्का लगानी लगाइदिएको र भइदिएको भए किसानलाई पनि के दिनुपर्छ हामीले? अब जस्तै अब स्याउ कटिङ काँटछाँडाहरू भए, अनि माटो परीक्षण भयो, स्याउका बुटाहरू भए, मल युरियाहरू मल यस्तो सप्लाई गर्ने। यहाँ त युरिया हाल्नुहुन्न? यहाँ त युरिया अहिले हामीसँग छँदै छैन। आधुनिक अरू मल हाल्नु। यो असाध्यै अर्ग्यानिक तपाईँको यो स्याउ चाहिँ हो जुम्लाको। यो जुम्ला र चाहिँ यो मुगुको सिमानामा चाहिँ भएको हेर्नु। बाहिर ठाउँ हेर्दाखेरिमा पनि कस्तो ठाउँमा छ यो स्याउ फलेको भन्ने कुरा त्यतिकै हामी चाहिँ पनि थाहा पाउन सक्छौँ। र खाँदा पनि एकदम रसिलो चाहिँ स्याउ चाहिँ छ, पूर्ण अर्ग्यानिक चाहिँ छ, कुनै पनि विषादी प्रयोग भएको छैन। अहिले बुटै हेर्दा थाहा हुन्छ विषादी प्रयोग भएको छैन भन्ने कुरा। अब यो पर्यटकहरूको लागि पनि एउटा ठुलो धार्मिक चाहिँ स्थल पनि हो। यो एउटा मन्दिर छ जहाँ यो कुन मन्दिर? यो महादेव मन्दिर चाहिँ छ भने जो महादेव चाहिँ मन्दिरमा आउनको लागि भित्र गुफाबाट आउनुपर्छ। एउटा ठुलो चाहिँ प्राकृतिक आफै गेट बनेको छ। त्यो यो ठाउँमा पर्यटकहरू आउने र यो आफै स्याउको चाहिँ बुटामा स्याउ टिपेर खानका लागि पनि धेरै राम्रो चाहिन्छ। र हाम्रो चाहना के छ भने यहाँ रारा हेर्नका लागि आउने हरेक पर्यटकहरू एकपटक यो ठाउँमा आएर यहाँको मन्दिर, यहाँको चाहिँ आफै आफ बनेको चाहिँ प्राकृतिक चाहिँ गेट र चाहिँ यहाँको चाहिँ स्याउ खाएर चाहिँ जानुस्। यसका लागि चाहिँ पुरै सबैले अनुरोध चाहिँ गर्न चाहन्छु।